नमस्कार। कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ। तपाईहरू पाठ 2 स्वाद कथासँग सम्बद्ध भएर विभिन्न क्रियाकलापहरू गर्नका लागि तयारी अवस्थामा हुनुहुन्छ, होइन त? पाठ्यपुस्तक पल्टाउनुहोस् त। पाठ 2 स्वाद कथा। यो कथासँग सम्बद्ध भएर आज हामी भाषिक क्रियाकलापका अभ्यासहरू गर्नेछौँ। यसका साथमा भाषिक संरचना र वर्णविन्यासका अभ्यास पनि गर्नेछौँ अनि सृजनात्मक र परियोजनात्मक कार्यसँग सम्बद्ध भएर क्रियाकलापहरू गर्नेछौँ। ध्यानपूर्वक विषयवस्तुहरू सुन्नुहोस्, बुझ्नुहोस्, हेर्नुहोस् र क्रियाकलापमा सहभागी पनि हुनुहोस्। आजको पाठ्यवस्तु अनुसार म तपाईहरूलाई क्रियाकलापतर्फ आकृष्ट गर्न चाहन्छु। हेर्नुहोस् है त। बोध र अभिव्यक्ति खण्डको अभ्यास 14 मा हामीलाई निर्देशन दिएको छ। निर्देशन पढ्नुहोस् त। तल दिएको सन्दर्भ पढ्नुहोस् र तोकिएको कार्य गर्नुहोस्। म पढेर सुनाउँछु, तपाईहरू पनि पाठ्यपुस्तक पल्टाउनुहोस् अनि विषयवस्तुहरू बुझ्नुहोस्। रमेशले शनिबार घुम्न जाँदा गहुँको रोटी खाजा लगेछन्। रमिलाले पाउरोटी खाजा लगिछन्। रमेश र रमिलाले आफ्ना खाजाका बट्टा नजिकै राखेका बेला रोटी र पाउरोटीले आपसमा कुरा गरेछन्। रोटीले सोधेछ, तपाईँ त बडो नरम हुनुहुन्छ जस्तो छ। पाउरोटी भन्ने तपाईँ नै हो? पाउरोटीले भनेछ, होइन, तपाईँ त बडो च्याप्टो हुनुहुँदो रहेछ। होइन त, म पनि अलिअलि च्याप्टै छु। तपाईँको नाम रोटी होइन र? च्याप्टो भएकाले च्याप्टी नाम हुनुपर्ने। रोटीलाई रिस उठेछ। हेर्नुहोस् पाउरोटीज्यू, तपाईँ मेसिनबाट निस्केर बडो सुकिलो र नरम छु भन्दैमा धेरै फुर्ती नलाउनुहोस्। पाउरोटीले पनि भनेछ, म त मेसिनबाट बनेकाले नरम छु, तपाईँ त तावाबाट बन्नु भएको होइन? रोटीले हो भनेछ र उल्टै पाउरोटीलाई सोधेछ, तपाईँ जति नरम भए पनि म जस्तो पोसिलो र तागतिलो हुनुहुन्न जस्तो छ। यत्तिकैमा नजिकै कसैले खसालेको गहुँको दानो गहुँ प्रसादले रोटी र पाउरोटीको कुराकानी सुनेछ। त्यसले भनेछ, विवाद नगर, तिमीहरू दुवै मेरा सन्तान हौ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले विषयवस्तु बुझ्नुभयो। गहुँबाटै रोटी बनाइदो रहेछ। पाउरोटीका लागि पनि गहुँ नै चाहिँदो रहेछ। तर पनि गहुँको विशेषता अनि पाउरोटीको विशेषता केही फरक रहेछन्। गहुँ घरमै बनाइने, रोटी घरमै बनाइने खाजाको प्रकार हो भने पाउरोटी हामीले पसलबाट किनेर ल्याउने खाजाको प्रकार हो। यसै गरी रोटी खाँदा हाम्रो स्वास्थ्य राम्रो हुन्छ अथवा पाउरोटी खाँदा हाम्रो स्वास्थ्य राम्रो हुन्छ, अनुमान गर्नुहोस् त। यी दुवैका आफ्ना फाइदा बेफाइदा हुन सक्छन्, तर हामी स्वास्थ्यप्रति सचेत हुनु हो भने हामीले घरमै पाकेका खाजा खानेकुरा खानु उपयुक्त हुन्छ। पसलबाट पनि कहिलेकाहीँ खानेकुराहरू खान सकिएला, तर स्वास्थ्यका दृष्टिले अनि खर्चका दृष्टिले यी उपयुक्त खाजा नहुन सक्छन्। हामी यो विषयवस्तुमा पनि सचेत हुनुपर्छ। अब यसपछि हामीलाई दिएको निर्देशनतर्फ हामी लागौँ। थप निर्देशन दिएको छ कि घरमा बनाएका खाजा र पसलबाट किनेर ल्याएका यस्तै अन्य खाजाको तुलना गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनिएको छ। हामीले घरमा बनेका खाजा र पसलबाट किनेर ल्याइने खाजाका बारेमा तुलना गर्नु पर्यो। तुलना गर्दा स्वास्थ्यको पक्षबाट, समयको पक्षबाट अनि यिनीहरू कसरी बन्छन् भन्ने दृष्टिकोणबाट पनि हामीले यी विषयवस्तुहरू बुझेर छलफलमा सहभागी हुनुपर्छ। मैले तपाईहरूलाई क्रियाकलाप गर्न सजिलो होस् भनेर केही बुँदाहरू ल्याएको छु। ती बुँदामा आधारित रहेर केही बेर छलफल गरौँ अनि तपाईहरू यस किसिमका क्रियाकलाप गर्न त सकिहाल्नुहुन्छ। यो तपाईहरूलाई रमाइलो लाग्ने क्रियाकलाप हो। हामी विषयवस्तु बुझेर विषयवस्तुमा छलफल गर्दै क्रियाकलाप गर्यौं भने हाम्रा लागि झनै फाइदा हुनेछ। यो त व्यावहारिक दृष्टिकोणले पनि अनि
स्वास्थ्यको दृष्टिकोणले पनि महत्त्वपूर्ण विषयवस्तु हो भन्ने कुरा त तपाईले माथिको छलफलबाट बुझिसक्नु भएको छ। अब अगाडि हेर्नुहोस् है त। घरमा बनेका खाजा र पसलबाट किनेर ल्याइएका खाजा बीच तुलना। घरमा बनेका खाजा, पसलमा बनेका खाजा। हेर्नुहोस् त, हामी घरमा कस्ता खाजाहरू खाने गर्छौँ? हो त, मकै, भटमास, सातु, चाम्रे, रोटी यस्ता खाजाहरू हामी घरमै बनाएर खान्छौँ, घरमै पकाएर खान्छौँ। त्यस्तै पसलबाट किनेर ल्याइने खाजाका नामहरू भन्नुहोस् त भाइ बहिनीहरू। चाउचाउ, बिस्कुट, पाउरोटी, दुनोट यस्ता खाजाहरू हामी पसलबाट किनेर ल्याउँछौँ। त्यति मात्रै होइन, आजभोलि सेलरोटी जस्ता खाजा पनि पसलमा किन्न पाइन्छन्, तरकारी पनि किन्न पाइन्छ। तर घरमा बनेको खाजाको तुलनामा यस्ता खाजाहरू पसलमा पाइन्छन्, सजिलो हुन्छ, तर त्यसले हाम्रो स्वास्थ्यका लागि फाइदा गर्दैन भन्ने कुरा पनि सँगसँगै बुझ्नुहोस्। हेर्नुहोस् त, घरमा बनेका खाजामा स्वादका लागि कृत्रिम खाद्य वस्तुको प्रयोग गरिँदैन। कृत्रिम खाद्य वस्तुको प्रयोग नगरिने खाजा घरमै बन्छन्। अर्थात् हामीले घरमा खाजा बनाउँदा कृत्रिम खाद्य वस्तु, स्वादका लागि प्रयोग गरिने खाद्य वस्तुहरू प्रयोग गर्दैनौँ। तर पसलबाट किनिने, पसलबाट ल्याइने यस्ता खानेकुराहरूमा कृत्रिम खाद्य वस्तुको प्रयोग गर्ने गरिन्छ। अर्को बुदातर्फ लागौँ। घरमा पाकेका खाजाहरू पक्कै पनि ताजा हुन्छन्, सफा हुन्छन्। बासी सडेगलेका खानेकुरा हामी घरमा खाँदैनौँ, प्रयोग गर्दैनौँ। तुरुन्तै बनाएर खाइने कारणले गर्दा पनि घरका खाजाहरू स्वास्थ्यका दृष्टिले राम्रा हुन्छन्। अनि पसलबाट ल्याइने खाजाहरू तुलनात्मक रूपमा त्यहाँ सरसफाइमा ध्यान दिइँदैन, पानी कस्तो प्रयोग गरिएको होला, त्यस्तै गरी कस्तो भाँडामा खानेकुराहरू बनाइएको होला, यो कुराले गर्दा पसलका खानेकुराहरू फोहोर र बासी हुन सक्छन्। स्वास्थ्यका दृष्टिले घरका खाजा उपयुक्त हुन्छन्, हामीले अघिदेखि नै छलफल गरिरहेका छौँ। पसलका खाजा स्वास्थ्यका दृष्टिले उपयुक्त हुँदैनन्, अर्थात् अनुपयुक्त हुन्छन्। यी त भए घरमा बनेका खाजा र पसलमा बनेका खाजा बीचका तुलनाहरू। यही तुलनाका आधारमा तपाईहरूले घरमा बनेका खाजा उपयुक्त छन् अथवा पसलमा तयारी भएका, पसलबाट किनेर ल्याइने खाजा हाम्रा लागि उपयुक्त छन्, त्यसका सन्दर्भमा छलफल गर्न त सकिहाल्नुहुन्छ। केही थप बुदाहरू पनि छन्। खर्चका दृष्टिले, स्वास्थ्यका दृष्टिले अनि बनाउने प्रकृतिका दृष्टिले, प्रक्रियाका दृष्टिले तपाईहरूले यति बुदा भइसकेपछि तुलना गर्दै आफ्ना धारणाहरू, आफ्ना विचारहरू राख्न सकिहाल्नुहुन्छ। तपाईँ आफ्नो साथीको समूहमा रहेर यी विषयवस्तुका बारेमा छलफल गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, भाषिक प्रक्रिया अन्तर्गतको यो छलफल पश्चात अब म तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। अगाडि हेर्नुहोस् है त। अभ्यास 6 पढ्नुहोस् त। भाषिक संरचना र वर्णविन्यास खण्ड अन्तर्गत अभ्यास 6 मा हामीलाई निर्देशन दिएको छ। सकर्मक र अकर्मक क्रियाबारे थप स्पष्ट हुन दिएको संवाद पढ्नुहोस्। सुन्नुहोस् है त। सकर्मक: नमस्कार अकर्मक क्रियाज्यू, तपाईको नाम किन अकर्मक भयो? अकर्मक: नमस्कार, ल सकर्मकज्यू, तपाईका क्रियाले कर्म लिन्छन्, त्यसैले तपाईँ सकर्मक भनेर चिनिनुहुन्छ। मेरा क्रियाका लागि कर्म नै चाहिन्न, त्यसैले म त अकर्मक हुँ। बुझ्दै जानुस् है, यो टेलिफोन संवाद हो। सकर्मक: ए त्यसो पो कसरी चिन्ने त तपाईले कर्म लिनुहुन्न भनेर? अकर्मकको भनाइ छ, ल सुन्नुहोस्, यो त कर्म लिने र नलिने आधारमा नै छुट्याउने हो। क्रियासँग के र कसलाई भनी प्रश्न सोद्धा उत्तर आउने भएकाले सकर्मक क्रिया भनिएको हो नि त। म भात खान्छु वाक्यमा के खान्छौ भनेर प्रश्न गर्दा भात उत्तर आयो। यसमा खान्छु क्रियाले भात कर्म लियो, त्यसैले खान्छु क्रिया सकर्मक क्रिया भयो नि।
अझै भूतकालको क्रिया हुँदा त कर्ताले कर्तामा ले विभक्ति पनि लाग्छ, जस्तै मैले भात खाएँ। विद्यार्थीहरू, तपाईहरू यो संवाद सुनेर विषयवस्तु पनि बुझ्दै हुनुहुन्छ होइन त? अब अकर्मकको भनाइ छ। त्यसो भए अकर्मक जीव चाहिँ क्रियाका अगाडि के र कसलाई भन्ने प्रश्नको उत्तर नआउने भएकाले अकर्मक हुनुभा? अकर्मक हुन त हो, तर त्यति के र कसलाई प्रश्नको उत्तर नआउने आधारमा मात्र म अकर्मक भन्ने बुझ्नु हुँदैन। राम्ररी थप कुरा बुझ्न गुरुलाई सोध्नु नि ल। अहिलेलाई फोन राखौँ। फोनमा भएको सकर्मक र अकर्मकको संवाद तपाईले बुझ्नुभयो। यो संवादका आधारमा विषयवस्तु पनि बुझ्नुभयो। पहिचान गर्नुहोस् त, सकर्मक कस्तो हुँदो रहेछ, अकर्मक कस्तो हुँदो रहेछ। तपाईलाई अझै स्पष्ट होस् भनेर थप सामग्री पनि ल्याएको छु, हेर्नुहोस् है त। पढ्नुहोस् त। दोर्जे बारी खन्छ। बारी कर्ता हो कि कर्म हो कि क्रिया हो? पक्कै पनि तपाईको अनुमान सही छ, बारी कर्म हो। हेर्नुहोस् त, अब खन्छ क्रियाले बारी कर्मको अपेक्षा गरेको छ। यहाँ बारी नै चाहिन्छ, जरुरत छैन। दोर्जे खन्छ, दोर्जे खन्छ, वाक्य पुरा भयो त? के खन्छ? खेत खन्छ, बारी खन्छ हो। यो कुराको अपेक्षा खन्छ क्रियाले मागिरहेको हुन्छ, त्यसैले खन्छ सकर्मक भयो। भाउजूले लुगा धुनुभयो। लुगा कर्म, यो त बुझिहाल्नुहुन्छ। धुनुभयो, हेर्नुहोस् त, धुनुभयो क्रिया भयो। यो क्रियाले कुनै न कुनै कर्मको अपेक्षा गर्छ। लुगा धुनुभयो, कपडा धुनुभयो, एउटै कुरा भयो। अझै सूक्ष्म रूपमा हेरौँ, टोपी धुनुभयो, साडी धुनुभयो, यस्तै यस्तै कुनै न कुनै कर्मको अपेक्षा गरिरहेको हुन्छ, त्यसैले धुनुभयो क्रिया सकर्मक क्रिया भयो। अर्को वाक्य हेर्नुहोस्। सलिनाले भाइलाई पुस्तक दिइन्। हेर्नुहोस् त, भाइ पुस्तक, यहाँ दुईवटा कर्म प्रयोग भएको छ। यो वाक्यमा दुईवटा कर्मको प्रयोग भएको छ। क्रिया दिइन्, हेर्नुहोस् त, भाइ पुस्तक, त्यसैले यस्ता क्रियालाई दुई कर्मक क्रिया पनि भन्ने गरिन्छ। तर यहाँ हामी सकर्मक र अकर्मकको सन्दर्भमा विषयवस्तु पहिचान गर्दैछौँ, त्यसैले यो पनि सकर्मक क्रिया भयो। अर्को वाक्य छ। बुबा माग्नेलाई चामल दिँदै हुनुहुन्छ। यहाँ पनि भाइ र पुस्तक जस्तै माग्ने र चामल दुईवटा कर्म भएको छ। दुईवटा कर्म वाक्यमा आएका छन्। हुनुहुन्छ क्रियापद भयो। भन्नुहोस् त, अब हुनुहुन्छ सकर्मक क्रिया हो कि अकर्मक क्रिया हो? स्याबास, तपाईको अनुमान सही छ, हुनुहुन्छ पनि सकर्मक क्रिया हो। अब अघि हामीले छलफल गरे जस्तै यहाँ हेर्नुहोस् त, बुबा माग्नेलाई चामल दिनुहुन्छ। बुबा कसलाई चामल दिनुहुन्छ? माग्नेलाई। कसलाई भन्ने प्रश्नको उत्तर आयो। अब अर्को पनि प्रश्न गरेर हेरौँ। बुबा माग्नेलाई के दिनुहुन्छ? बुबा माग्नेलाई चामल दिनुहुन्छ। दोर्जे बारी खन्छ। दोर्जे के खन्छ? बारी खन्छ। यसरी सकर्मक क्रियाका लागि सामान्यतया के अथवा कसलाई भन्ने प्रश्नको उत्तर सकर्मक क्रियामा आउने हुन्छ। कर्म लिने वा वाक्यका रूपमा आउँदा कर्मको अपेक्षा गर्ने क्रियालाई सकर्मक क्रिया भनिन्छ। सामान्य भूतकालको वाक्यमा प्राय कर्तामा ले विभक्ति लाग्ने क्रिया सकर्मक क्रिया हुन्छ। माथिका वाक्यमा खन्छ, धुनुभयो, दिइन्, दिँदै हुनुहुन्छ क्रियापद सकर्मक हुन्। सामान्यतया सकर्मक क्रियाले के वा कसलाई भन्ने प्रश्नको उत्तर दिन्छन्। तपाईले उदाहरणका आधारमा, त्यस्तै टेलिफोन संवादका आधारमा र यो विषयवस्तुका आधारमा सकर्मक क्रिया पहिचान गर्न त सिकिहाल्नुभयो। अब हामी अकर्मक क्रिया पहिचान गर्ने तरिकाका सन्दर्भमा छलफल गर्छौं। उदाहरण हेर्नुहोस्। फुलमाया हाँस्छिन्। यहाँ कर्म प्रयोग भएको छ। फुलमाया हाँस्छिन्। फुलमाया कर्ता, हाँस्छिन्
क्रिया। यहाँ कर्म प्रयोग भएको छैन, क्रिया मात्रै प्रयोग भएको छ। राम लखन सबेरै उठ्यो। यहाँ पनि हेर्नुहोस् त, कर्म प्रयोग भएको छैन, क्रिया मात्रै छ। कर्ता छ तर कर्मको प्रयोग भएको छैन। बुझ्दै हुनुहुन्छ? अर्को पनि वाक्य हेर्नुहोस्, बुबा आज घर आउनुभयो। आउनुभयो क्रिया। अझै स्पष्ट हुनुहोस्, वाक्यमा आउँदा कर्मको अपेक्षा नगर्ने क्रियालाई अकर्मक क्रिया भनिन्छ। हेर्नुहोस् त, आसिन, उठ्यो, आउनुभयो, यी क्रियाले कर्मको अपेक्षा गरेका छैनन्। कर्म नभइकन पनि यी क्रियाहरूले वाक्य पुरा गराएका छन्। सामान्य भूतकालको वाक्यमा कर्तासँग ले विभक्ति नलाग्ने क्रिया अकर्मक हुन्छ। माथिका वाक्यमा आसिन, उठ्यो, आउनुभयो अकर्मक क्रिया हुन्। हेर्नुहोस् त, आसिन, उठ्यो, आउनुभयो, ले विभक्ति प्रयोग भएको पनि छैन, कर्म पनि प्रयोग भएको छैन। सामान्यतया अकर्मक क्रियाले के वा कसलाई भन्ने प्रश्नको उत्तर दिँदैन, त्यसैले यी अकर्मक क्रिया हुन्। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू अब सकर्मक क्रिया र अकर्मक क्रिया पहिचान गर्न सकिहाल्नुहुन्छ। अब पाठ्यपुस्तकको अभ्यासतर्फ लागौँ। हेर्नुहोस् त, अभ्यास 5 मा दिएको निर्देशन पढ्नुहोस्। दिएको अनुच्छेद पढी सकर्मक र अकर्मक क्रिया पहिचान गर्नुहोस्। अनुच्छेद छ, पाठ्यपुस्तकमा पनि देख्नुहुन्छ। पढ्नुहोस् त, म पनि सँगसँगै पढेर सुनाउँछु। दधिराम दैलेख पुगे। उनले दुल्लुमा समरसिंहलाई भेटे। त्यहाँ गङ्गाराम गीत गाउँदै थिए। बबर प्रसाद नाच्दै थिए। त्यहाँ मानिसहरू नाच हेर्दै थिए। कोही मानिसहरू हाँस्दै थिए। त्यसै बेला सानो मैया जुरुक्क उठिन्। उनले साथीहरूलाई नहाँस्न भनिन्। मानिसले प्रतिभा देखाउँदैछ। हामीले हौसला दिनुपर्छ। हामी कोही पनि नहाँसौँ। यो त अनुच्छेद भयो। अब यो अनुच्छेदबाट सकर्मक क्रिया र अकर्मक क्रिया पहिचान गर्नुहोस् त। तपाईहरू पाठ्यपुस्तकमा रेखाङ्कन गर्दै गर्नुहोस्। मैले तपाईहरूका लागि थप सामग्री पनि ल्याएको छु। म सामग्रीका माध्यमबाट तपाईहरूलाई उदाहरण देखाउँछु। तालिका हेर्नुहोस् त, सकर्मक क्रिया, अकर्मक क्रिया, सकर्मक, अकर्मक। तपाईले पाठ्यपुस्तकको अभ्यास 5 मा देख्नुभएको, पढ्नुभएको अनुच्छेदका क्रियाहरू यहाँ रहेका छन्। तपाईहरूको अनुमान र यहाँ देख्नुभएको नमुना, यी नमुना बीच तुलना गरेर विषयवस्तु बुझ्नुहोस्। भेटे, हेर्नुहोस् त, सकर्मक। गाउँदै थिए, सकर्मक। अब यत्तिकै प्रश्न पनि गर्नुहोस् न। अघि हामीले छलफल गरेका थियौँ कि के र कसलाई, के र कसलाई भन्ने प्रश्नको उत्तर आएको खण्डमा मात्रै ती सकर्मक क्रिया हुनेछन्। प्रश्न गर्नुहोस् त वाक्य बनाउँदै। उनीहरूले साथीहरूलाई भेटे। उनीहरूले कसलाई भेटे? साथीहरूलाई भेटे। गीत गाउँदै थिए। उनीहरू साथीहरू गीत गाउँदै थिए भन्नुहोस्, अथवा कुनै पात्रको नाम दिँदा पनि हुन्छ। राधा, रमेश र गीता गीत गाउँदै थिए। को गीत गाउँदै थिए? तर यसरी प्रश्न गर्नुहोस्, पात्रका नाम दिँदै उनीहरू के गर्दै थिए? गीत गाउँदै थिए। हो, यसै गरी हेर्नुहोस् त, हेर्दै थिए, भनिन्, दिनुपर्छ, देखाउँदैछ। यही तरिकाबाट अकर्मक क्रियाका उदाहरण पनि हेर्नुहोस्। पुगे, उठिन्। वाक्य बनाउनुहोस् त। भाइ र बहिनी सहर पुगे। भाइ र बहिनी कहाँ पुगे? सहर पुगे। अर्को प्रश्न पनि बन्ला, को सहर पुगे? भाइ र बहिनी सहर पुगे। तर के अथवा कसलाई भन्ने प्रश्नका उत्तर चाहिँ आउँदैनन्। अरू पनि वाक्य बनाउँदै यही तरिकाले बुझ्ने कोसिस गर्नुहोस्। यही तरिकाबाट हेर्नुहोस् त, उठिन्, नहाँसौँ, नाच्दै थिए, हाँस्दै थिए। यसरी सकर्मक र अकर्मक क्रिया पहिचान गर्न सकिहाल्नुहुन्छ।
अभ्यास 7 मा हामीलाई निर्देशन दिएको छ सकर्मक र अकर्मक क्रियाको प्रयोग गरी आफूले मनाउने एउटा पर्वको वर्णन गर्नुहोस्। श्री पञ्चमी। विद्यार्थीहरूका लागि श्री पञ्चमी महत्त्वपूर्ण पर्व भएको कारणले मैले श्री पञ्चमी पर्वका बारेमा नमुना ल्याएको छु। नमुना अनुच्छेद सुन्नुहोस् है त। माघ शुक्ल पञ्चमी तिथिका दिन श्री पञ्चमी पर्व मनाइन्छ। यसलाई बसन्त पञ्चमी पनि भनिन्छ। श्री पञ्चमीमा विद्याकी देवी सरस्वतीको पूजा आराधना गर्ने परम्परा छ। श्री पञ्चमी विद्यार्थीहरूको साझा पर्व हो। त्यस दिन विद्यार्थीहरू बिहानै उठेर स्नान गर्छन्, फूल, अक्षता, माला र नैवेद्य लिएर विद्यालय जान्छन्। पूजा सम्पन्न भएपछि प्रसाद बाँडेर खान्छन्, समूहमा नाचगान गर्छन्। यसै दिनबाट बालबालिकालाई अक्षर आरम्भ गराउने चलन छ। तपाईहरूले यहाँ प्रयोग भएका क्रियाको पहिचान गर्न सकिहाल्नुहुन्छ। यसै गरी सकर्मक र अकर्मक क्रिया प्रयोग गरी आफूले मनाउने पर्वको वर्णन गरेर अनुच्छेद लेख्नुहोस्। अहिलेसम्म हामीले के कुरा सिक्यौँ स्मरण गर्नुहोस् त विद्यार्थीहरू। हो त, सुरुमै हामीले आजको कक्षामा भाषिक प्रकार्यको अभ्यास गर्यौँ। विषयवस्तुलाई तुलना गर्दै साथी समूहमा अथवा कक्षामा कसरी प्रस्तुति दिने भन्ने कुरा बुझ्यौँ। केही नमुनाहरू पनि हेर्यौँ। यसै गरी भाषिक संरचना र वर्णविन्यासमा आधारित भएर सकर्मक र अकर्मक क्रिया पहिचान गर्न सिक्यौँ। यसै गरी सकर्मक र अकर्मक क्रिया प्रयोग गरी आफूले मनाउने पर्वका बारेमा वर्णन गर्न पनि सिक्यौँ। कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू नेपाली विषय अन्तर्गत पाठ 2 मा रहेको स्वाद कथासँग सम्बद्ध भएर विभिन्न क्रियाकलापहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ र आफै सहभागी भएर काम पनि गरिरहनु भएको छ। अब हामी पाठ 2 स्वाद कथाको परियोजना कार्य र सृजनात्मक कार्य अन्तर्गत रहेर विभिन्न विषयवस्तुहरूमा छलफल गर्नेछौँ। अभ्यास खण्ड पल्टाउनुहोस् त। देख्नुभयो, त्यहाँ हामीलाई निर्देशित कथा रचना गर्न केही बुदाहरू दिएका छन्। सर्वप्रथम त हामी निर्देशित कथा रचना गर्दा ध्यान दिनुपर्ने कुराहरूका बारेमा छलफल गरौँ। हेर्नुहोस् त, प्रश्नमा दिएका बुँदामा कथाको रूपरेखा बन्न सक्ने गरी घटना र चरित्रका बारेमा जानकारी दिएको हुन्छ। त्यसैबाट कथाको ढाँचा, प्रारम्भ, मध्य र अन्त्य। कथाको ढाँचा भन्नाले प्रारम्भ, मध्य र अन्त्य अर्थात् आदि, मध्य र अन्त्यमा केन्द्रित हुनुपर्छ र कसरी यो ढाँचा तयार गर्ने भन्ने बारेमा सोच्नुपर्छ। अर्को तरिका छ कथाको घटना र पात्रका लागि सुहाउँदिलो परिवेश भन्नाले स्थान र समय, यी कुरालाई उल्लेख गर्नुपर्छ। दिएका बुँदाका आधारमा घटना र पात्रलाई सम्बन्धित बनाउनुपर्छ। कथा भन्ने शैली रोजेर अर्थात् आफूले भन्ने हो कि अरूले भन्ने हो। आफूले कथा भन्ने हो भने म पात्र प्रयोग गरिन्छ, अरूले कथा भन्ने हो भने पात्रका नामहरू चयन गर्नुपर्छ। यसलाई कथन ढाँचा पनि भन्ने गरिन्छ। त्यसको निर्धारण गरेर लेख्न सुरु गर्नुपर्छ। बुँदालाई खलबल नपार्ने गरी दृश्यको कल्पना गरेर त्यहाँ भएका छोटा संवाद प्रस्तुत गर्न सकिन्छ। यसले कथालाई रोचक र यथार्थ जस्तो लाग्ने बनाउँछ। अझै अगाडि हेर्नुहोस्, कथा अन्त्य हुँदासम्म त्यसको उद्देश्य पुरा भइसक्ने बनाउनुपर्छ अर्थात् उद्देश्यमा केन्द्रित हुनुपर्छ भनिएको हो। बुँदामा दिएभन्दा बढी घटना र पात्रहरू थप्ने काम गर्नु हुँदैन। मौलिक भाषाको प्रयोग गरी प्रस्तुतिलाई सरल र सलल बगेको बनाउनुपर्छ। यसो गर्दा कथा रसिलो हुन्छ। तयार भएको कथालाई छोटो शीर्षक दिनुपर्छ। शीर्षक कथाको सारवस्तु झल्काउने वा पात्रका नामबाट राखिनु उपयुक्त हुन्छ। यी त भए कथा रचना गर्दा ध्यान दिनुपर्ने कुराहरू।
अझै विशेष गरेर निर्देशित कथा हामीलाई बोधा अथवा घटना दिएका आधारमा कसरी कथा रचना गर्ने भन्ने तरिकाहरू भए। यो तरिका पश्चात अनुच्छेदको एउटा नमुना पनि हेर्नुहोस्। यसका आधारमा तपाईले निर्देशित कथा रचना गर्न सक्नुपर्छ। अर्थात् अभ्यासमा हामीलाई दिएको बोधाका आधारमा कथा रचना गर्न सक्नुपर्छ। हेर्नुहोस् त, तल दिएका बोधाका आधारमा छोटो कथा तयार पार्नुहोस्। बोधाहरू पनि पढ्दै जाउँ। एकजना किसान आफ्नी छोरीलाई लिएर ठुलो रेस्टुरेन्टमा जानु। छोरीका लागि 1 प्लेट मात्र मिठाई माग्नु। एकछिनमा 1 प्लेट मिठाई लिएर कामदार आउनु र छोरीलाई दिनु। उसले टुलु होटलको चारैतिर हेर्नु। कामदारले किसानलाई अरू के ल्याउँ भनेर सोध्नु। छोरी वाद विवाद प्रतियोगितामा प्रथम भएपछि होटलमा मिठाई खुवाउने वचन गरेकाले आउनु। अझै अगाडि हेर्नुहोस्। 10 दिनदेखिको पैसा जम्मा गरेर मिठाई खुवाउन आएको कुरा गर्नु। कामदारले होटलवालालाई त्यो कुरा गरेको एकछिनपछि होटलवाला आफै थप 1 प्लेट मिठाई लिएर आउनु। अनौठो मान्दै आफूले मिठाई नमागेको कुरा गर्नु। होटलवालाले तपाईकी छोरीको हौसलाका लागि हाम्रा तर्फबाट उपहार हो भन्नु। श्रीमतीका लागि किसानले मिठाई घर लान खोज्नु। होटलवालाले घरको लागि छुट्टै पोका उपहारकै रूपमा तयार पारेका छौँ, यो तपाईका लागि हो, खानुहोस् भन्नु। किसान ज्यादै खुसी हुनु। सन्तानले राम्रो गर्दा आमा बुबा खुसी हुनु र गौरव बढ्नु। कस्तो राम्रो बोधा। यही बोधाका आधारमा अब अघि सिकिएको तरिका जस्तै तरिकाका आधारमा हामीले कथा रचना गर्नुपर्ने हुन्छ। मस्तिष्कमा कथाको दायाँ बायाँ खण्ड अथवा कसरी कथालाई व्यवस्थित गर्दै आदि मध्य र अन्त्यको क्रममा राख्ने भन्ने संरचना पनि तयार भयो। तपाईहरू पनि सोच्दै हुनुहुन्छ, म पनि सोच्दैछु। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईहरूका लागि कथाको आदि खण्डको नमुना ल्याएको छु, अर्थात् कथाको प्रारम्भ भागको नमुना ल्याएको छु। सुन्नुहोस् है त, तपाईले अनुमान गरेको र मैले ल्याएको कथाको प्रारम्भ खण्डको नमुनामा कतिको फेरबदल हुँदो रहेछ। हुन त यो सृजनात्मक कार्य हो। आफ्नो सोचाइ अनुसार, आफ्नो कल्पना अनुसार हामी कथावस्तुलाई अगाडि बढाउन सक्छौँ। मैले ल्याएको नमुना चाहिँ यस्तो छ। किसानको कुरा आएको थियो। किसानले आफ्नी छोरीलाई लिएर रेस्टुरेन्ट गएका थिए। हो, त्यही घटनामा केन्द्रित हुँदै हेर्नुहोस् त, प्रारम्भ भाग यसरी बनेको छ। वन्दना, ए वन्दना, हजुर बुबा, हजुरले किन बोलाउनु भएको? वन्दना खुरुरु बुबाका अगाडि आएर सोधिन्। तिम्रो स्कुल कहिलेदेखि बर्खे बिदा हुँदैछ नानी? बुबाले सोध्नुभयो। वन्दनाले भनिन्, स्कुल त भोलिदेखि नै बिदा छ नि बुबा, 15 दिन बर्खे बिदा छ। ए, उसो भए भोलि तिमी र म सहर जाउँ न त नानी। बारीमा गोलभेडा राता राता भएर पाकिसके, काँक्रा पनि छिप्पिन लागिसके, बुबाले भन्नुभयो। वन्दनाले फुरुङ्ग हुँदै भनिन्, आहा, बुबासँग सहर जान पाइने भयो। बरु गोलभेडा काँक्रा आज टिपेर भारी तयार गर्नुपर्ने हो कि बुबा? हुन्छ हुन्छ वन्दना, तिमी बाल्टिनमा गोलभेडा टिप, म डोकामा काँक्रो टिप्छु। बुबाले काम बाँडफाँड गर्नुभयो। भोलिपल्ट वन्दनाका बाउ छोरी भारी लिएर सहर गए। उनीहरूले लगेका ताजा वस्तु केही बेरमै हारालोस भए। मक्ख पर्दै वन्दनाका बुबाले आफ्नो पसिनाको कमाई खल्तीमा हाल्नुभयो। त्यसपछि छोरीलाई लिएर रेस्टुरेन्ट जानुभयो। पहिलो पटक रेस्टुरेन्ट जान पाएकामा वन्दना दङ्ग परिन्। बुबाले वन्दनाका लागि 1 प्लेट मात्र मिठाई मगाउनु भयो। विद्यार्थीहरू, यो त कथाको प्रारम्भ खण्डको नमुना भयो। अब किसान भनिएको छ, किसानको छोरी भनिएको छ, त्यसैले हामीले प्रारम्भ खण्डमा यो सन्दर्भलाई जोड्नै पर्ने हुन्छ। अनि यही प्रक्रियाद्वारा विषयवस्तुमा केन्द्रित हुँदै, घटनाका बोधासँग केन्द्रित हुँदै तपाईहरूले मध्यखण्ड र अन्त्यखण्डको कथावस्तु विस्तार गर्दै लेख्नुपर्ने हुन्छ। सक्नुहुन्छ? अवश्य पनि
यति नमुना भइसकेपछि तपाईलाई कथावस्तु विकास गराउन मद्दत पुग्नेछ। यो त मैले तयार पारेको नमुना भयो। अब तपाई आफैले कथाको प्रारम्भ, मध्य र निष्कर्ष अर्थात् अन्त्य खण्डमा बुदाहरूलाई मिलाउँदै कथा तयार पार्नुपर्ने हुन्छ। यो तपाईहरुका लागि गृह कार्य भयो। अब अर्को अभ्यास हेरौँ त। अभ्यास 2 मा भनिएको छ सामाजिक विषयवस्तुमा लेखिएको कुनै एक कथा खोजी त्यसको विषयवस्तु र सन्देश कक्षामा प्रस्तुत गर्नुहोस्। तपाईहरुले सामाजिक कथा संकलन गर्नु पर्यो अनि त्यसका आधारमा विषयवस्तु र सन्देश कक्षामा सुनाउनु पर्यो। मैले तपाईहरुका लागि एउटा नमुना ल्याएको छु। नमुना कथा पनि हेर्नुहोस्। कथाको शीर्षक छ सम्मान पत्र। श्री राम राईले लेख्नु भएको कथा हो। सुन्नुहोस् है त। मनबहादुर दाई कति बिरामी अस्पताल लाँदा लाँदै बाटैमा बिते। यहाँ अस्पताल बनाउनु पर्ने भयो। मेरो जग्गाले मात्रै नपुग्ने भयो, त्यसैले तपाईले पनि जग्गा दिनुपर्ने भयो। जफतमालले खुसामत गरे। नभन्दै मनबहादुरले जग्गा दिए। तामझामको साथ अस्पताल भवनको शिलान्यास गरियो। जफतमालले भवनको ठेक्का लिए। मनबहादुरले भवन निर्माणका लागि खुसी हुँदै रगत पसिना पनि बगाए। ठेकदार जफतमान र स्थानीय नेता आहुरमानको सहकार्यमा बल्ल 2.5 वर्षपछि भवन ठडियो। उद्घाटन समारोहमा प्रमुख अतिथिले बोले, यस्तो दुर्गम क्षेत्रमा पनि अस्पताल बनाउन सफल हुनुभएकोमा म यहाँहरू सबैलाई बधाई दिन्छु। धर्मका लागि मन्दिर बनाउनु भन्दा बिरामीका लागि अस्पताल बनाउनु राम्रो हुन्छ। कथा अगाडि सुन्दै जानुहोस्। कार्यक्रममा अतिथिहरूसँगै मनबहादुर पनि फूलमाला र दोसल्लाले ढाकिए। बेलुकी फुरुङ्ग हुँदै उनले श्रीमतीलाई भने, अब हामीले उपचार नपाई अकालमै मर्नु पर्दैन। एक दिन आफ्नै छिमेकीको घर छाउँदा छाउँदै उनी छानाबाट लडे। अस्पताल पुर्याइयो तर धरौटी नै राख्न नसकेर उपचार हुन सकेन। उनी गाउँकै जडीबुटीले बाँच्न त बाँचे तर हिँडुल गर्न सकेनन्। श्रीमानको उपचार गर्न नसकेको पीरमा श्रीमती बितिन्। मनबहादुर भने अहिले जीवन र मरणको दोसाँधमा भित्तामा झुन्ड्याइएको सम्मान पत्र हेर्दै आँसु झार्दैछन्। सम्मान पत्र तिमीले त आँसु झार्नु पर्दैन नि। यो लघुकथा सुनेर तपाईहरूले पक्कै पनि विषयवस्तु बोध गर्नुभयो। विषयवस्तु अनुमान गर्नुहोस् त। दुर्गम गाउँमा स्वास्थ्य सेवाको पहुँच नहुनु, कयौं बिरामीको अस्पताल लाँदा लाँदै बाटैमा निधन हुनु, जफतमान र मनबहादुरको जग्गामा अस्पताल शिलान्यास गरिनु, अस्पताल भवन उद्घाटन समारोहमा प्रमुख अतिथिले प्रशंसासहित बधाई दिनु, अस्पताल उद्घाटन कार्यक्रममा मनबहादुर फूलमाला र दोसल्लाले ढाकिनु। यही तरिकाले तपाईहरूले विषयवस्तु बोध गर्न सक्नुहुन्छ। बोध गरेका विषयवस्तुलाई कापीमा टिपोट पनि गर्नुहोस्। यो त नमुना मात्रै हो। तपाईले सामाजिक कथा खोजी गर्नु पर्यो, संकलन गर्नु पर्यो, त्यसलाई पढेर कथाको विषयवस्तु टिपोट गर्नु पर्यो। अनि हामीलाई प्रश्नमा दिएको निर्देशन अनुसार हामीले त्यस कथाबाट विषयवस्तु र सन्देश टिपोट गरेर कक्षामा सुनाउनु पर्यो, साथीहरूको समूहलाई सुनाउनु पर्यो। कथाको सन्देश अनुमान गर्नुहोस् त विद्यार्थीहरू। हो त, सोझा साझा जनताले समाज सेवाका लागि योगदान दिए पनि व्यावहारिक रूपमा वास्तविक कदर हुन नसक्नु, जसको जग्गामा अस्पताल बनेको छ सोही व्यक्तिले धरौटी रकम राख्न नसकेर उपचार नपाउनु, यो त ज्यादै मार्मिक विषयवस्तु भयो। यही विषयवस्तुका आधारमा सन्देश यसरी बनेको छ। यसै गरी तपाईहरूले पनि विषयवस्तु टिपोट गर्दै कथाको सन्देश टिपोट गर्नु पर्यो अनि प्रश्नमा दिएको निर्देशन अनुसार काम गर्नु पर्यो अनि सुनाउनु पर्यो। सकिहाल्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामीले निर्देशित कथा रचना गर्ने तरिका सिक्यौं। बुदाका आधारमा कथा रचना गर्न पनि सिक्यौं। सामाजिक विषयवस्तुको कथा संकलन गरी त्यसको विषयवस्तु र सन्देश प्रस्तुत गर्न सिक्यौं। केही विषयवस्तुहरू तपाईले बोध गर्नुभयो,
गृह कार्यका रूपमा यसलाई पूरा गर्न बाँकी नै छन्, त्यसलाई पूरा गर्नुहोस्। आजको कक्षाको निर्धारित समय सकिएको छ। अर्को कक्षामा फेरि रमाइलो भेटघाट गर्ने नै छौँ। तबसम्मका लागि आजको कक्षामा सक्रियतापूर्वक भाग लिनुभएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि अर्को कक्षामा भेट्ने बासासहित बिदा माग्दछु। धन्यवाद, नमस्कार।